अगस्त ड्युरिङ 2012 यहाँ माथि चाहिँ के दिएको छ स्टक होल्डर इक्विटी दिएको छ है। अनि यहाँ 2012 मा चाहिँ यो माथिको डेटा कहिलेको डेट हेर्नु पर्छ है। यो स्टक होल्डर्स इक्विटी यो सेक्सन चाहिँ जनवरी 1 2012 को बिगिनिङको डाटा रहेछ यो सबै। अनि 2012 को ट्रान्जेक्सन चाहिँ यहाँ दिएको छ। reacquired 5000 shares of common stock at 20 per share on February 1. Bimasa required 1200 shares of common stock at 13 per share on March 1. यो कम्पनीले चाहिँ 2013 के रे 12 को फेब्रुअरी 1 मा पनि हाम्रो कमन स्टक यो रिएक्वायर्ड गरेको रहेछ। यानी कि ट्रेजरी रिएक्वायर्ड भन्नु के हो ट्रेजरी हैन त। अनि मार्च 1 मा पनि के गरेको छ रिक्वायर्ड गरेको छ। पुरो बुझ्यौ। आफ्नो शेयरलाई रिएक्वायर्ड गर्छ भने त्यसलाई हामी के भन्छौँ ट्रेजरी स्टक। कुरो बुझ्यौ सर। सर हामीले यो भन्दा माथिको सबै क्वेशनहरु गरिसकेको र 11-7 भन्दा माथि सबै एउटा पनि नछोडेको। ए लास्ट क्वेशन चाहिँ हामीले कुन गरेको थियो ए स्टक इस्युएन्सको ए यिनीहरु हो स्टक इस्युएन्स गरेको नि त हामीले। तिमी अस्तिको क्लासमा हो कि हैन थिए सर हो स्टक इस्युएन्स गरेको थियो त हामीले हैन त। ठीक छ। अब माथि नबुझेको भएपछि सोध्ने हैन। तर अहिले चाहिँ हाम्रो यो एक्सरसाइज हामी कन्सन्ट्रेट चाहिँ एक्सरसाइज 11-7 मा हो है त। ठीक छ। स्टक होल्डर्स इक्विटी सेक्सन दिएको छ अनि यहाँ कमन स्टक रिक्वायर्ड गरेको भन्छ डिफरेन्ट डेटमा फेब्रुअरी 1 र मार्च 1 मा। अनि रिक्वायर्डमा सोध्छ रिकर्ड द एन्ट्रीज इन जर्नल फर्म। जर्नल एन्ट्रीज बनाऊ भन्छ। अब मलाई भन त यो कमन स्टक एडिसनल पेड इन क्यापिटल रिटेन अर्निङ यिनीहरुको जर्नल एन्ट्रीज बन्छ त भन त बन्दैन नि त। यो त ट्रान्जेक्सन होइन यो त बिगिनिङ ब्यालेन्स पो हो नि। जुन ट्रान्जेक्सन हुन्छ त्यसको पो जर्नल एन्ट्रीज बन्ने हो नि। भनेपछि ट्रान्जेक्सन त हाम्रो रिएक्वायर्डको ट्रान्जेक्सन हो नि। कुरो बुझ्यौ। अब मलाई भन त हाम्रो अस्ति हामीले पढेका थियौं ट्रेजरी स्टक है हामीले रिएक्वायर्ड गरेर ट्रेजरी स्टक लियो भने त्यति बेला जर्नल एन्ट्रीज चाहिँ के हुन्छ ट्रेजरी स्टकको ट्रेजरी स्टक है डेबिट अनि क्याश क्रेडिट हुन्छ। अब मलाई भन ट्रेजरी स्टक ए को चाहिँ फेब्रुअरी 1 मा कति हुन्छ त 5000 * 20 हो नि ट्रेजरी स्टक चाहिँ। कुरो बुझ्यौ 5000 * 20 कति हुन्छ 5000 * 20 कति हाम्रो त्यो ल ट्रेजरी स्टक डेबिट क्याश क्रेडिट 5000 * 20 भनेपछि 1 लाख हो। ठीक छ। टु रेकर्ड द रिक्वायर्ड शेयर अफ कमन स्टक ट्रेजरी स्टक भन्दा पनि हुन्छ। बी को पनि त्यही हो 1200 शेयर्स अफ कमन स्टक रिक्वायर्ड गरेको छ 13 को जर्नल एन्ट्रीज बनाऊ। जर्नल एन्ट्रीज के हुन्छ ट्रेजरी स्टक डेबिट 1200 शेयर्स इन्टु 13 15600। पुरो बुझ्यौ। अनि उले बी मा सोध्छ 2 मा assume that the treasury stock was reissued। अघि रिएक्वायर्ड गरेको थियो अब 2 मा चाहिँ रिइस्यु गरे फेरि। पुरो बुझ्यौ। on October 1 at 12 per share है अक्टोबर 1 मा चाहिँ 12 per share मा उले रिइस्यु गर्यो। यानी कि आफूले किनेको शेयर फेरि उले बेच्यो। Did the company benefit from the treasury stock reissuance? Where is the gain or loss presented on the financial statement? उले 13 मा पर्चेज गरेको थियो 20 मा पर्चेज गरेको थियो है
12 मा बेच्दियो 5000 र 1200 सबै। अब उसले 12 मा बेच्दाखेरि रिइस्यु गर्दाखेरि लस भयो होला या कम्पनीलाई गेन भयो होला रिइस्युन्सबाट बेनिफिट भयो होला त 12 मा रिइस्यु गर्दाखेरि डिड द कम्पनी बेनिफिट फ्रम द ट्रेजरी स्टक रिइस्युन्स भन्नु त No. नो भयो वेयर इज द गेन अर लस प्रेजेन्टेड अन द फाइनेन्सियल स्टेटमेन्ट कहाँ राख्छौँ हामीले गेन अर लसलाई हेरौँ हो अब हामीले के गरौँ भने चाहिँ हाम्रो 5,000 र यो हाम्रो के थियो 1,200 टोटल सेयर हामीले सोल्ड गऱ्यौँ 74,400 भयो कस्ट चाहिँ हाम्रो कति थियो 1 लाख र 15,600 होइन हामीले पर्चेस गर्दाखेरि 5,000 सेयर 1 लाखमा पर्चेस गऱ्यौँ 15,600 कहाँ गऱ्यौँ 1,200 सेयर्समा टोटल कस्ट कति हुनु गयो 1,15,600 अनि सेल्सबाट कति आउँछ रिइस्युन्सबाट 5,000 प्लस यो 6,200 इन्टु 12 74,400 आउँछ अब रिजल्ट के आयो त लस आयो कुरो बुझ्यौ अब बेनिफिट हुन्छ भने चाहिँ नो भन्ने द कम्पनी डिड नट बेनिफिट फ्रम रिइस्युन्स दे आर एट लस अफ 41,200 and lost 40,000 deducted from the additional paid in capital in the financial statement. यो त हामीले सबैले बुझेको नि हैन र अनि 3 मा भन्छ what effect do what effect did the two transactions to purchase treasury stock and later reissuance of that have on the stockholders equity section of the balance sheet त भन त रिइस्युएन्स स्टक के गर्यो रिएक्वायर्ड गर्यो फेरि रिइस्यु गर्यो क्या पहिला किन्यो त्यसपछि बेच्दियो यसले चाहिँ स्टक होल्डर्स इक्विटीमा के गर्छ के गर्यो यसको इफेक्ट चाहिँ के रह्यो भन्नु त किन बेच्यो के इफेक्ट के रह्यो भन्नु त अहिले भर्खरै भनेको थियो नि हामीले बुझेनौ भन्न सकिन्छ कसैले के रह्यो होला इफेक्ट भन्नु त यतिले डिडक्ट भएको छ नि हैन द टोटल स्टक होल्डर्स इक्विटी रिड्युस्ड बाइ 41,200 फ्रम द एक्विजिसन एन्ड रिइस्युएन्स ट्रान्जेक्सन्स होइन र बुझेनौ यो क्वेसन त हामीले क्लासमा पनि त डिस्कस गरेका थियौँ नि भन्न सकिन्छ ट्रेजरी स्टकको अब चुप्प लाग्छ भने चाहिँ त मैले के भन्नु छैन है ल यहाँ सोध्नु पर्ने छ ल भन कसैलाई सोध्नु पर्ने कुनै नबुझेको पार्ट छ भने चाहिँ मलाई भन के गर्ने म अगाडि बढौँ सर यो 11 point त्यो हाम्रो सेकेन्डमा पहिला उसलाई भन त नानी तिमी भन त ल 11 के भनेर थियो सर यो 11.4 को छ नि यो स्टक डिभिडेन्ड डिक्लेयर्ड बाइ अनइस्युड डिक्लेयर्ड वाट अनइस्युड वाला स्टक डिभिडेन्ड डिक्लेयर्ड But 11.4 तिमी पहिला यसो बुझ 11.7 मा छ त प्रब्लम म 11.7 को कुरा गर्दैछु अहिले त्यो म 11.4 मा पनि जाउँला हैन नि म 11.4 मा जाउँला हैन तर अहिले म 11.7 को चाहिँ डिस्कस गरिरहेको छु यसमा छ त प्रब्लम सो यसमा चाहिँ त्यो जुन हाम्रो सेकेन्डमा भनेछ नि एज्युम दैट द ट्रेजरी स्टक वाज भनेर सो एकछिन ब्याक गर्दैन त्यसैमा जानु यसमा चाहिँ जुन हाम्रो त्यो अक्टोबर 1 मा $12 पर शेयरको उसमा चाहिँ इस्यु गर्छ नि त्यो टोटल 6200 शेयर्स हो हैन हो उले या के भनेछ त अजुम दैट द ट्रेजरी स्टक्स वाज रिइस्युड अब यो ए को बी को के पनि भनेछ नि सब
ट्रेजरी स्टक रिइस्यु गरिदियो अरे भने सबै रिइस्यु गर्यो नि होइन र उसँग भएका ट्रेजरी स्टक सबै रिइस्यु गरिदियो क्या ट्रेजरी स्टक त उसँग यो डिफ्रेन्ट डेटमा किनेको पो हो नि डेट पो डिफ्रेन्ट हो तर ट्रेजरी स्टक भन्दाखेरि त 5000 पनि ट्रेजरी हो 1200 पनि ट्रेजरी होइन र डिफ्रेन्ट डेटका पो हो नि डिफ्रेन्ट डेट पो डिफ्रेन्ट हो होइन र तर यो दुईटै ट्रेजरी हो भने अब ट्रेजरी सोल्ड गर्यो भने चाहिँ कति भन्छ त 6200 त भन्छु नि होइन सोल्ड गरेको हजुर बुझ्यौ सो अनि यो चाहिँ जुन वेयर इज द गेन अर लस प्रेजेन्टेड अन द फाइनेन्शियल स्टेटमेन्ट छ नि जुन यो चाहिँ अझै एक्चुअल भएन यो चाहिँ कहाँ हामीले राख्नुपर्छ ल हेर अब कहाँ राख्नुपर्छ भन्छ अस्ति जर्नेटिजमा पढेको होइन हामीले यदि हाम्रो यो ए यो उ भन्नु गेन भनेपछि त्यो एडिसनल पेडिङ क्यापिटल एड हुने भयो लस भयो भने के हुन्छ त हजुर हजुर ए गर्नुपर्छ एडिसनल पेडिङ क्यापिटलबाट एडिसनल पेडिङ क्यापिटलबाट लेस गर्नुपर्ने भयो नि त होइन र कुरो बुझ्यौ अब यहाँ के छ कम्पनीलाई लस छ नि होइन र कम्पनीलाई त लस छ कति 41,000 कति भनेको थियो हामीले लस 41,200 लस होइन त कम्पनीलाई यो लस चाहिँ के गर्छ हामी एडिसनल पेडिङ क्यापिटलबाट डिडक्ट गरिदिन्छौँ बुझ्यौ निशान्त ए सो यो हाम्रो लसहरू कहिले पनि त्यो एडिसनल पेडिङ क्यापिटलबाट घटाउने होइन जुन एक्स्ट्रा हाम्रो अगाडि आएको हुन्छ ट्रेजरीको ए ट्रेजरीको चाहिँ होइन अब अपरेटिङ लस छ भने के हुन्छ त त्यो त रिटेन अर्निङबाट डिडक्ट हुन्छ नि त बुझेनौ यो लस त कसको ट्रेजरीको हो नि बुझेनौ हजुर जस्तो कम्पनीको अपरेटिङ लस भयो होइन अरू एसेटहरू बिल्डिङ ल्यान्ड होइन अरू एसेटहरू सोल्ड गर्दाखेरि गेन लस भयो भने त्यो चाहिँ कहाँ हुन्छ त त्यो त इन्कम स्टेटमेन्टमा रिपोर्टेड गर्छौँ नि त हामी होइन र तर ट्रेजरीको गेन अर लसलाई हामीले के गर्नुपर्छ इन्कम स्टेटमेन्टमा हाम्रो एडिसनल पेडिङ क्यापिटलमा एड लिस्ट गर्नुपर्छ बुझ्यौ हजुर थर्डमा के भनेको थियो वाट इफेक्ट डिड द टु ट्रान्जेक्सन्स टु पर्चेस ट्रेजरी स्टक एन्ड द लेटर इस्युएन्स of that stock have on the stockholders equity section of the balance sheet पहिला किनेको अनि त्यसपछि बेच्यो जुन पछि बेच्यो त्यसको चाहिँ स्टक होल्डर्स ब्यालेन्स सिटमा स्टक होल्डर्स इक्विटीमा हाम्रो इफेक्ट कस्तो रहन्छ त के रह्यो त भन त अब तिमीले कुरो यो क्वेशन चाहिँ हैन हाम्रो इफेक्ट गरेको के ल्यो लसले मात्र हैन त लस जस्तो हेर है सुन है हाम्रो पर्च रिएक्वायर्ड गरौँ ल ट्रेजरीलाई हामी कहाँ देखाउँछौँ भन त छिट्टो भन है ट्रेजरीलाई हामी कहाँ देखाउँछौँ स्टक होल्डर्स इक्विटी अनि प्लस कि माइनस माइनस कति गर्ने 1,15,600 हैन हजुर हो सर यो माइनसमा छ नि अहिले माइनसमा कति हुन्छ हाम्रो 1,15,600 हुन्छ ट्रेजरी टोटलमा त्यो ट्रेजरलाई बेच्दियो त अब के हुने भयो त अब त्यो त माइनस हुन्छ होइन र के रे त्यो माइनस थियो त अब त्यो त ट्रेजरी अब हाम्रो यो स्टक होल्डर सिक्युरिटीबाट के हुने भयो त रिमुभ हुने भयो होइन त्यहाँ देख्दै देखिन्न अनि त्यसलाई हटाउँदाखेरि कति आयो त 74,400 आयो यो त प्लसमा हुन्छ नि उल्टो हुने भयो कन्ट्राइन्टी बन्ने भयो यसको अनि अझै माइनस कति रहने भयो त 41,200 यो एमाउन्टले मात्र एफेक्ट गर्ने भयो क्या लसको एमाउन्टले मात्र एफेक्ट गर्छ बुझ्यौ मैले भनेको
ट्रेजरी पर्चेज र जस्तो मैले भने है 5000 लाई 20 मै रिइस्यु गरौँ 1200 लाई 13 मै रिइस्यु गर्यो भने कम्पनी बेनिफिटमा हुन्छ या लसमा हुन्छ भन त रिइस्यु पनि बुझेनौ सो कतिमा भन्नुभयो जस्तो रिएक्वायर्ड कतिमा गरेको छ 5000 शेयरलाई $20 $20 मै रिइस्यु गरिदियो है रिइस्युएन्स 12 मा हैन कि $20 मै गर्यो र 1200 शेयर्स कमन स्टकलाई $13 मै के गरिदियो रिइस्यु गरिदियो अब कम्पनी बेनिफिटमा हुन्छ कि लसमा हुन्छ के पनि हुँदैन सर No नो change. गेन नो लस नो चेन्ज अब मलाई भन्दा स्टक होल्डर इक्विटीमा यसको इफेक्ट कस्तो रहन्छ सो त्यो स्टक होल्डर इक्विटी 3,90,000 नै हुन्छ 3,90,000 नै हुन्छ हो कुरो बुझ्यौ ठिक छ तर यो अहिले जुन लस भएको छ त्यसले चाहिँ के गर्छ यो एडिसनल पेड इन क्यापिटललाई 41,200 ले डिडक्ट गरिदिन्छ क्या ठिक छ लसले चाहिँ घटाउँछ भने अब लसले हाम्रो एडिसनल पेड इन क्यापिटल डिडक्ट गर्छ भने चाहिँ रिड्युस्ड गर्छ भने चाहिँ त अनि स्टक होल्डर्स इक्विटीमा हाम्रो के हुने त टोटल ब्यालेन्स पनि त रिड्युस हुने भयो ल यसमा अझै छ सोध्नु पर्ने भन सर यो 2 नम्बरमा त्यो अज्युम द्याट ट्रेजरी स्टक त्यो भन्छ नि त्यो जुन अमाउन्टले पनि हुन्छ नि हैन लाइक A company, the financial statement indicate that Jackson has not paid dividends for 2 years prior to 2012. ठिक छ यो यस्तै खालको क्वेशन अस्ति पनि हामीले गरेका थियौं 2010 2011 है 2012 भन्दा अगाडिको 2 वर्ष हामीले पेमेन्ट गरेका छैनौं 2010 र 2011 पेमेन्ट गर्ने On July 1 2012 Jackson declared a dividend 1 lakh to be paid to preferred and common stockholders on August. कसलाई प्रिफर्ड र कमन स्टक दुईटैको लागि प्रिफर्डलाई कति हो भनेको छैन हो अनि कमनलाई कति हो त्यो पनि भनेको छैन तर कमन र प्रिफर्ड दुईटैको अमाउन्ट चाहिँ कति हो त 1 लाख डिभिडेन्ड हो याद आयो अस्तिको हामीले एउटा क्वेशनमा गरेका थियौं नि यो यस्तै खालको क्वेशन हामीले त्यहाँ 16,000 24,000 अनि 60,000 भनेर गरेका थियौं नि कुरो बुझ्यौ Yes, sir. हो त्यस्तै खालको क्वेशन हो अब यहाँ चाहिँ तीनटा केस दिएको छैन एउटै मात्र केस दिएको छ कम्पनीले जुलाई 1 मा डिक्लेयर गरेको छ 1 लाख डिभिडेन्ड फर कमन एन्ड प्रिफर्ड स्टक अनि अगस्तमा पेमेन्ट गर्ने हो रे पेमेन्ट चाहिँ अगस्तमा हुने है रिक्वायर्ड मस्ट डिटरमाइन द अमाउन्ट अफ डिभिडेन्ड्स टु बी एलोकेटेड टु प्रिफर्ड एन्ड कमन स्टक होल्डर्स assuming that the preferred stock is non-cumulative, non-participating stock. ल भन भन्न सक्छु प्रिफर्डको डिभिडेन्ड कति होला कमनको डिभिडेन्ड कति होला है यसले चाहिँ के हामीले चाहिँ के मान्नु पर्ने हुन्छ भने चाहिँ प्रिफर्ड स्टक चाहिँ नन क्युमुलेटिभ नन पार्टिसिपेटिङ अब मलाई भन त नन क्युमुलेटिभ प्रिफर्ड स्टकले जुन एरियस डिभिडेन्ड छ 2010 र 2011 को त्यो पनि रिसिभ गर्छ त नन क्युमुलेटिभमा गर्दैन गर्दैन कुरो क्युमुलेटिभमा मात्र हो नि त्यस्तो त त्यो फ्युचर त बुझ्यौ मैले भनेको अब भनेपछि नन क्युमुलेटिभ फ्युचर हो भने हाम्रो फर्स्टमा त हामीले कसलाई डिभिडेन्ड पेमेन्ट गर्नुपर्छ प्रिफर्ड कि कमन preferred प्रिफर्डलाई भेरी गुड प्रिफर्डको हेर त
यो 8% भनेको त जुन यो 8% भनेको छ नि यहाँ 8% यही नै होइन त एनुअल डिभिडेन्ड रेट 2 लाखको 8% 2 लाखको 8% कति हुन्छ हाम्रो 16,000 हुन जान्छ कुरो बुझ्यौ यदि नन क्युमुलेटिभ हो भने 16,000 प्रिफर्ड स्टकले डिभिडेन्ड रिसिभ गर्छ भने अनि 1 लाख डिभिडेन्डमा 16,000 भनेपछि 84,000 डिभिडेन्ड कसले रिसिभ गर्छ कमन स्टक होल्डरले कुरो बुझ्यौ ठीक छ क्याश डिभिडेन्ड सो 1 लाखमा त 8 मात्रै भएन र 16 यहाँ हेर त प्रिफर्ड स्टकको एमाउन्ट कति छ 8% अफ 2 लाख 16,000 हुन्छ हो 16,000 भयो नि हैन र हजुर नन क्युमुलेटिभ हो भनेपछि त जुन यसले 2010 र 2011 मा पनि त डिभिडेन्ड डिक्लेयर गरेको छैन नि हैन ज्याक्सन हैज नट पेड डिभिडेन्ड्स फर 2 इयर्स हेर त प्रायर टु 2012 2012 भन्दा पहिलाको 2 वर्षको डिभिडेन्ड चाहिँ पेमेन्ट गरेको छैन रे अब मलाई Sir. भन्नु नन क्युमुलेटिभ हजुर सर त्यो पार्टिसिपेटिङ भनेको छ भने चाहिँ नि के हामीलाई 8% दिएछ अरे सपोज हैन अनि पार्टिसिपेटिङ त्यो कुरै छोड्दियो त्यो अर्कै कुरो छ हैन कुरो बुझ्यो नि त्यतातिर गयो भने चाहिँ अहिले मेरो पुरै क्लास हुन्छ पहिला यति मात्रै फोकस गरौँ त्यो पार्टिसिपेटिङको क्वेसन आउँदैन पनि हुँदैन त्यो एउटा दुईटा क्वेसन एउटा यहाँ त छैनन् बुकमा छैन जस्तो छ हैन हुन्छ र सर त्यो पार्टिसिपेटिङको कुरै छोड्दियो त्यो छैन के हाम्रो क्वेसनै छैन अब मलाई भन त यति मात्रै बुझ यो हाम्रो यो बुकले चाहिँ फोकस केलाई गरेको छ भने क्युमुलेटिभ र नन क्युमुलेटिभलाई बढी फोकस गरेको छ क्या बढी क्वेसन हाम्रो सबै क्वेसनहरू प्राय हाम्रो नन क्युमुलेटिभ र क्युमुलेटिभ के छन् डिभिडेन्ड आयो भने नन क्युमुलेटिभमा त हाम्रो के हुन्छ भनेपछि 1 इयरको मात्रै डिभिडेन्ड रिसिभ गर्छ पहिलाको पाएको थिएन भने त्यो सिद्धियो गयो कुरो बुझ्यौ अब उसले पर्चेज गर्दाखेरि नै नन क्युमुलेटिभ पर्चेज गरेको भनेपछि त अनि नन क्युमुलेटिभको फिचर के हो डिभिडेन्ड दिन्छ भने रिसिभ गर्ने दिँदैन भने चाहिँ चुप्प लाग्ने हो अब भन उसले कति रिसिभ गर्छ त भनेपछि 16,000 के भयो त हाम्रो के अरे प्रिफर्डको भयो टोटल 1 लाख डिभिडेन्ड डिक्लेयर गरेको थियो जुलाई 1 2012 a cash dividend amount of 1 lakh was declared by Jackson Company out of which 16,000 is allocated to non-cumulative preferred stocks त्यो भनेको 2 lakh shares 2,000 shares into 100 into 10 divided by 100 हैन के अरे 8 divided by 100 गर्दाखेरि कति हुन्छ त 16,000 as a current year dividend है the balance sheet remaining the balance remaining at 84,000 1 लाख मा त 16,000 प्रिफर्ड लग्यो भने रिमेनिङ ब्यालेन्स कति हो 84,000 हो नि हो त्यो चाहिँ कस्टको लागि हुन्छ त कमन स्टकको लागि हुन्छ कुरो बुझ्यौ यो त अस्ति पनि गरेका थियौ हामीले यस्तो रेकर्ड द एप्रोप्रिएट जर्नल एन्ट्रिज जुलाई 1 एन्ड अगस्त 1 ल भन जुलाई 1 मा हामीले जर्नल एन्ट्रिज बनाउँदाखेरि के गर्छौ जुलाई 1 मा के गरेको हो भन त कम्पनीले डिक्लेयर्ड हैन त 2000 के जुलाई 1 मा भन त अब मलाई भन त डिक्लेयर त गरेको जर्नल एन्ट्रिज के हुन्छ क्याश डिभिडेन्ड डिक्लेयर गरेको जर्नल एन्ट्रिज के हुन्छ Retained earnings to the preferred stock oblique common stock. हो डिक्लेयर गर्दाखेरि हाम्रो रिटेन अर्निङ के हुन्छ डिडक्ट हुन्छ त्यही भएर रिटेन अर्निङ के हुन्छ डेबिट हुन जान्छ अनि डिभिडेन्ड पेड हो त होइन नि त डिभिडेन्ड त यहाँ पेबल भन्नुपर्छ नि हैन र डिक्लेयर्ड भनेको पेबल हैन त जब पेड गर्छ तब पो हामीले क्याश भन्छौँ अनि अगस्त 1 मा पेड गरेको त्यही भएर डिक्लेयर गरेको के हुने भयो त 1 लाख डिक्लेयर गरेको उसले रिटर्न अर्निङ डेबिट क्याश डिभिडेन्ड पेबल क्रेडिट हुने भयो जब अगस्त 1 मा पेमेन्ट गर्छ क्याश डिभिडेन्ड पेबल डेबिट हुने भयो किनकि अब यहाँ हामीले यो क्याश डिभिडेन्ड मात्रै भन्दैनौँ कि क्याश डिभिडेन्ड पेबल भन्छौँ पेबल भनेर हामीले देखाइसक्यौँ अब त्यो पेबल जुन छ त्यसलाई नै पेड गर्ने हो कि हामीले जति पेबल त्यति नै पेड गर्ने हो क्याश डिभिडेन्ड पेबल डेबिट अनि क्याश क्रेडिट हुने भयो यो बुझ्यो दुईटा
बुझिन्छ यो इन्ट्री चाहिँ बुझ्नु इन्ट्री बुझेन अझै भन्दिन्छु म अगाडि बढौँ थर्डमा determine the amount of dividends to be allocated to preferred and common stock holders assuming instead that the preferred is cumulative non-participating non-participating नै हो दुईटैमा तर यहाँ चाहिँ यसमा चाहिँ क्युमुलेटिभ भयो रे यदि प्रिफर्ड स्टकमा क्युमुलेटिभ फिचर छ भने त्यति बेला अब भन त प्रिफर्डको डिभिडेन्ड कति र कमन स्टकको डिभिडेन्ड कति प्रिफर्डको 32,000 अनि कमनको चाहिँ नि रिमेनिङ कमर्सको त अब 3 इयर्सको डिभिडेन्ड पेमेन्ट गर्नु पर्यो नि त ए 3 वर्षको हो त्यहाँ 2 वर्ष मात्र भनेको हैन सर 2 years prior to 2012 अनि prior to 2012 ए 3 ले मल्टिप्लाई गर्नु न सर 16,000 लाई कति हुने भयो त 48 अनि रिमेनिङ ब्यालेन्स कति त 48 भनेपछि 60 52 सर हो 52 कसलाई हुने भयो त कमललाई अनि 48,000 कसलाई जान्छ त कमन स्टकलाई July 1, 2012, a cash dividend amount of 1 lakh was declared by Jackson Company, out of which 48,000 is allocated to cumulative non-participating preferred stock. Oh, त्यो भनेको 3 years को हो नि यो त as an area of the area plus current year dividend. पहिलाको बाँकी र करेन्ट इयरको गरेर कति हुन्छ 3 years को हुन्छ. The balance remaining at 52,000 यो चाहिँ कसले दिन्छ हामी कमन स्टकलाई दिन्छ. कुरो बुझौ नभन यो कुरो त हामीले अस्ति पढेका थियौ यो कुरो चाहिँ तिमीहरुलाई जर्नल एन्ट्री चाहिँ नयाँ हो कि आज तिमीहरुलाई मलाई जसो लाग्छ सो त्यो जर्नल एन्ट्रीको फर्स्ट वाला भन्दैन जुलाई 1 को जब तिमीले क्याश डिभिडेन्ड स्टक डिभिडेन्ड जुनसुकै डिभिडेन्ड डिक्लेयर गर्छौ भने त्यति बेला के हुन्छ भन त रिटेन अर्निङ डिडक्ट हुने हैन रिटेन अर्निङ भने प्रॉफिट हो कि हैन भन त प्रॉफिट हो कि हैन हजुर प्रॉफिट डिक्रिज भयो भने डेबिट हुन्छ क्रेडिट हुन्छ डेबिट प्रॉफिट जहिले पनि के हुन्छ क्रेडिट हुन्छ हैन त प्रॉफिट त क्रेडिट हुन्छ नि हैन भनेपछि अब प्रॉफिट डिक्रिज भयो भने डेबिट हुन्छ अब मलाई भन डिक्लेयर गर्दाखेरि तिमीले डिक्लेयर भनेको त म तिरुला म दिउला भनेको हैन डिक्लेयर भनेको हजुर भन त त्यो पेएबल हुन्छ कि हुँदैन त्यो भनेको हामीले त्यो दिउला भनेको पेएबल हो कि हैन हो पेएबल भनेको ल्याबिलिटीज हो ल्याबिलिटीज जहिले पनि के हुन्छ क्रेडिट हुन्छ ल्याबिलिटी त इन्क्रिज भयो नि यति बेला त म दिउला भन्नुको मेरो ल्याबिलिटीज इन्क्रिज भयो भन्ने हो नि त हजुर हजुर अनि ल्याबिलिटीज के हो त त्यो ल्याबिलिटीजको नेम के हो लोन हो र होइन बैंक लोन हो होइन त्यो त क्याश डिभिडेन्ड पेएबल हो नि wages payable, salary payable, cash dividend payable. So the liabilities only. Liabilities increase by credit, profit decrease by credit, debit. अनि अगस्त 1 मा के छ त भनेपछि यो अब स्टक डिभिडेन्ड डिक्लेयर गरेको के हुन्थ्यो रिटेन अर्निङ डेबिट स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल क्रेडिट हुन्थ्यो डिस्ट्रिब्युटेबल भन्थ्यो हामी त्यसलाई डिस्ट्रिब्युटेड हैन डिस्ट्रिब्युटेबल होइन त अब बाँड्ला अब इस्यु गरौँला भनेको हो नि त डिभिडेन्ड क्याश डिभिडेन्ड होस् स्टक डिभिडेन्ड होस् डिक्लेयर गर्दाखेरि जहिले पनि रिटेन अर्निङ नै डिडक्ट हुन्छ रिटेन अर्निङ डिडक्ट भयो भने डेबिट हुन्छ अब यहाँ क्याश डिभिडेन्ड डिक्लेयर गरेको थियो डिक्लेयर गर्दाको डेटमा हामीले क्याश डिभिडेन्ड पेएबल भन्नुपर्छ क्याश डिभिडेन्ड पेएबल के हाम्रो ल्याबिलिटी छ त्यही भएर हामीले के गर्यौं क्रेडिट गर्यौं अब अगस्त 1 मा पेड गर्यौं क्या डिभिडेन्ड होइन जुन डिभिडेन्ड तिर्नु पर्ने डिभिडेन्ड थियो त्यो डिभिडेन्ड पेड गरेको पेएबल डिभिडेन्ड कति हो 1 लाख हो त्यसैलाई पेड गरेको सो क्याश डिभिडेन्ड पेएबल डेबिट अब ल्याबिलिटीज डिक्रिज भयो पहिला ल्याबिलिटीज क्रेडिट भएको थियो इन्क्रिज भएको थियो क्रेडिट भयो अब यो ल्याबिलिटीज त अब के भयो पेमेन्ट गर्दियौ यो सेटल गर्यो भने ल्याबिलिटीज यो क्याश डिभिडेन्ड भन्ने ल्याबिलिटीज के हुन्छ डिक्रिज हुन्छ डिक्रिज भयो भने के हुन्छ डेबिट हुन्छ ल्याबिलिटीज डिक्रिज भयो डेबिट अनि क्याश आउट भयो क्याश पनि डिक्रिज भयो हाम्रो एसेट्स डिक्रिज भयो क्रेडिट भयो बुझ्यौ हजुर क्याश डिभिडेन्ड चाहिँ यहाँ पनि सेम हो क्वेशन कुनै पनि फरक छैन है यो तिमीहरु गर्नु
यो सक्छ अब यो केरी कम्पनी has 1000 shares of par value preferred stock यति छ भन्छ यो छ 2009 को डिभिडेन्ड यति यो भन्छ है डिभिडेन्ड पेड गरेको छ यसरी अनि यो 2010 र 2012 को यो अब के सोच्छ डिटरमाइन द अमाउन्ट अफ डिभिडेन्ड्स टु बी एलोकेटेड प्रिफर्ड एन्ड कमन स्टक होल्डर्स सेम माथि जस्तै क्वेशन हो क्या कुरो बुझ्यौ क्युमुलेटिभ फिचर भइदियो हुन्छ त्यस्तै क्वेशनहरु सोधेको छ त्यो तिमीले गर्न सक्छौ क्याश डिभिडेन्ड है त सकिन्छ कि यसमा पनि डिस्कस गर्नुपर्छ माथिको जस्तै अगाडि बढौँ कि यसमा डिस्कस गर्नुपर्छ भन अगाडि बढौँ के गर्ने सिधै अगाडि बढौँ सर माथिको जस्तै हो न यो अलिकति डिफरेन्ट भइदियो भने म तिमीलाई गर्थे त्यही भएर मैले नोटमा पनि ट्राई योर सेल्फ भने होला सायद एक्सरसाइज 10 11 ट्राई योर सेल्फ माथिको जस्तै हो के सेम क्याश डिभिडेन्ड पनि हामीले सकाइ भन सर त्यसमा एकछिन माथि जान्न हो यसमा चाहिँ यो केरी हेज डिक्लेयर्ड एन्ड पेड डिभिडेन्ड एज फलोज 2009 10 11 12 को यहाँ दिएको छ हैन अनि यो चाहिँ त्यो दुईटैको लागि हैन फर्स्टमा प्रिफर्ड अनि त्यसपछि यो कमन स्टकलाई हो नि त हो यहाँ दुईटैको लागि हो नि त कुनै एउटा कमन स्टकमा मात्रै यो त भनेको छैन द प्रिफर्ड स्टक इज क्युमुलेटिभ एन्ड नन पार्टिसिपेटिङ डिभिडेन्ड तर प्रिफर्ड के हो रे क्युमुलेटिभ हो डिभिडेन्ड्स वेयर इन 2008 हैन त डिभिडेन्ड्स वेयर पेड इन 2008 मा चाहिँ तिरेको रहेछ सिन्स 2008 केली हेज डिक्लेयर्ड एन्ड पेड डिभिडेन्ड एज फलोज 2008 मा चाहिँ सबै क्लियर छ कमन र प्रिफर्ड दुईटै क्लियर छ तर 2000 के रे हाम्रो 2008 देखि चाहिँ पछि 2009 मा चाहिँ यसले डिभिडेन्ड दिएन रे 2010 मा 10000 मात्रै डिभिडेन्ड दियो कुरो बुझ्यौ ल हेर त 9000 यो हाम्रो प्रिफर्ड को अमाउन्ट कति हुने भयो त केली हेज 1000 शेयर्स 100 par value 9% प्रिफर्ड स्टक अब मलाई भन्दा 1 लाख हुने भयो नि हजुर 1 लाख प्रिफर्ड स्टक भ्यालु त 1 लाख हो 1 लाख को 9000 भनेको कति 9% हो 9% भनेको 9000 हो अब 2009 मा 9 मा 0 छ तिरेकै छैन 2009 मा के छ 0 छ तिरेकै छैन अनि क्युमुलेटिभ भने 2010 मा आएर 2009 को लागि तिर्नु पर्छ पर्दैन पर्छ हो अब यो डिभिडेन्डमा के उले के रे हाम्रो कमनले कति पाउने भयो त 1000 कहाँ 1000 पाउँछ नि जिरो अनि 1000 पाउँदैन किन थाहा छ 9000 यो 2009 को त यो लग्यो नि त हैन 9000 यहाँबाट लग्यो कहिलेको हजुर 2009 2009 को लग्यो अनि 2010 को 9000 लानु पर्ने हैन हजुर बुझेनौ भनेपछि प्रिफर्डलाई कति पुगेन अझै 8000 प्रिफर्डलाई पुगेको छैन भनेपछि 8000 प्रिफर्डलाई नै पुगेको छैन अझै के भयो स्टिल एरियर भयो हैन र हजुर बुझेनौ तिमीले अब मलाई भन त 2010 मा क्युमुलेटिभ प्रिफर्ड स्टक भनेपछि प्रिफर्ड स्टक होल्डरले कति लानु पर्छ कति जान्छ उलाई डिभिडेन्ड 9000 कहाँ 9000 9 को चाहिँ 18000 जान्छ यार 18000 जानु पर्छ हो अब उले कति डिभिडेन्ड डिक्लेयर गर्यो र तिर्यो 10000 अनि कमन स्टकले पायो पाएन यहाँ तिर्नु पर्ने उलाई प्रिफर्डलाई कति तिर्नु पर्ने छ भन त प्रिफर्डलाई 10 मा चाहिँ 10 मा चाहिँ हो 10 मा 10 मा 9 को 9000 10 को पनि 9000 18000 18000 अनि कम्पनीले कति टोटलमा कति डिभिडेन्ड डिक्लेयर गर्यो 10000 अनि भनेपछि प्रिफर्डले कति लाग्नु पर्ने हो 18000 हैन हजुर अनि प्रिफर्डलाई चाहिँ पुगेको छैन भने चाहिँ कमनले पाउँछ पाएन पाउँदैन प्रिफर्डको अझै एरियर कति रह्यो त 2010 मा एरियर 8000 बाँकी 8000 अब त्यो 8000 कहिले लान्छ
2011 मा 11 मा 11 मा कति हुने भयो त 9 + 8 हैन त 8010 को बाँकी थियो 9011 को भनेपछि 8 र 9 कति हुन्छ 17 17 हजुर 17 कसले लग्यो प्रिफर प्रिफरले 3000 कसले लाने भयो 3000 चाहिँ कमन स्टकले कमन स्टकले अब त्यसरी गर्न सक्दैनौ भने यो माथिको भयो। जस्तै थियो यो क्वेशन त्यही भएर त भनेको सेम हो क्या त्यो प्रब्लमै भएन अब हेर त एक्सरसाइज 11 स्टक डिभिडेन्ड्स अब आयो स्टक डिभिडेन्डको कुरो त्यसपछि स्टक स्प्लिट हैन अब यो दुईटा क्वेशन बुझ्यो भने त मैले त यो च्याप्टर सिधै अब आयो क्याश डिभिडेन्ड पढिसक्यो स्टक डिभिडेन्ड यो भयो स्टक स्प्लिट यो गराउनु चाहिँ नि यति नै हुन्छ क्या पार्टहरु खासमा हामीले बुझ्नु पर्ने अब स्टक डिभिडेन्ड र स्टक स्प्लिटको बारेमा हेर्नु पर्यो है त यसो गरौँ न स्टक डिभिडेन्ड अब यो यसमा तिमीलाई धेरै नै बुझाउनु पर्छ हेर हैन पुरो बुझ्यौ स्टक डिभिडेन्डमा तिमीले क्याश डिभिडेन्डमा त एक धेरै क्वेशन सोधिरहेको छौ भने स्टक डिभिडेन्डमा त धेरै आउँछन् क्वेशन हेर पुरो बुझ्यौ यो पार्टलाई म भोलिलाई नै सार्छु हुन्छ मैले आफैले खाना बनाउनु परेछ कि आज हुन्छ त्यस्तो छ हुन्छ है सर प्रब्लम सो एउटा सानो problem छ, हैन? सानो सोध्छु नि यो माथि भन न। क्वेसनमा हल्का रङ जस्तो लाग्यो कि त्यो 11-7 मा जाम नि एकचोटि 11-7 मा हजुर भन त सो यो होइन योभन्दा माथिको सायद ब्रिफ एक्सर्साइजको क्या हो त्यो ब्रिफ एक्सरसाइज 11-7 हजुर भन त सो स्टक डिभिडेन्ड भन्ने कहिले यसमा जस्तै हाम्रो फर्स्टमा एट डिसेम्बर 31, 2012 भनेर दिएको छ होइन त्यहाँ अनि यहाँ तलपट्टि जुन एट डिसेम्बर 31, 2013 ग्रिन कम्पनीले चाहिँ 100% स्टक डिभिडेन्ड अनि यो वाइट ब्लूले चाहिँ यो 2-for-1 स्टक स्प्लिट गरे होइन अनि तलपट्टि डिटरमाइन्ड बाइ इच कम्पनी द फलोइङ एमाउन्ट एट द January 1, 2013 भनेछ नि जुन यो 30 तिमीले त्यहाँ नोटिस गरेर सर मैले नोटिस गरेर है यो अब 2000 determine the each company of the amounts of January 1, 2013 da 2013 को यो भनेको यो नि डिसेम्बर 2012 भन्नु र जनवरी 1, 2013 भन्नु एउटै हो हजुर हो कि हैन बुझ्यौ अब यो 13 को डिसेम्बरमा उले डिसाइड गरेको भन्ने त 13 मा सोध्यो भने नि यसको पावर भ्यालु कति हुन्छ 10 नै हुन्छ अर्कोको पनि 10 सबै उही रहन्छ 13 को जनवरीमा तर 14 मा भनेपछि तिमीले सही कुरा गर्यौ यो इयर हो बुझ्यौ किनभने अब यो 14 भएपछि बल्ल यहाँ चेन्ज आउँछ हैन नत्र नम्बर अफ शेयर कति त भन ब्लू र हाम्रो ग्रीनको भन नम्बर अफ शेयर कति 18 9,000 का 18,000 हुन्छ जनवरीमा हजुर यो क्वेशन अनुसार भन्नु भने चाहिँ कति हुन्छ 9,000 हुन्छ अनि 10,000 नै हुन्छ हो अनि टोटल रिपोर्टेड कमन स्टक कति हुन्छ जति चाहिँ छ त्यति नै हुन्छ रिटेन अर्निङ 5 लाख नै हुन्छ नो चेन्ज किनकि यो 2013 यो के रे 12 को डिसेम्बर 12 को एन्डिङ भनेको 13 को बिगिनिङ हैन र हजुर को बुझ्यौ अनि 13 को डिसेम्बरमा डिसिजन गरेको छ भने त यहाँनिर 14 सोध्यो भने आन्सर फरक आउँछ हेर हैन एउटाको 5 पावर भ्यालु अर्कोको 10 एउटाको 18,000 अर्कोको पनि 18,000 अर्को रिटेन अर्निङ एउटाको डिडक्ट अनुसार 4 लाख कति थियो 20,000 हैन अनि त्यसरी चाहिँ 14 को सोध्यो भने चाहिँ चेन्ज हुन्छ हैन बुझ्यौ यो डेट चाहिँ रङ हो एकदम सही हो तिमीले भनेको त्यो 4 नै हुन्छ हैन अस्ति किनभने हामीले त्यो हामीले 5 पावर भ्यालु गरेर गरेको थियो अस्ति यसलाई एउटा सुन न भने
2012 मैले भन्नु डिसेम्बर खोजेको चाहिँ भन्नु हजुर नै त्यो त बुझेँ मैले भन्नु खोजेको चाहिँ अस्ति जुन हजुरले क्वेसन गराउनु भएको थियो नि त न। त्यति बेला 14 टाइपको गरेर गर्नुभएको जस्तो लाग्यो त्यसैले हो भनेको 14 टाइपको गरेर गएको हो एकदम। मैले यो डेटलाई पनि मैले पनि कन्सिडर गरेको थिएन। मैले केलाई मात्र कन्सिडर गरेको थिएँ भने चाहिँ कम्पनीले यो डिसिजन गरेको छ भने चाहिँ डिसिजन पछि के हुन्छ यो हेरेको थिएँ, तर डेट चाहिँ हेरेको थिएन मैले। कम्पनीको डिसिजन के हुन्छ यो डिसिजन भइसकेपछि कम्पनीको के हुन्छ त यो इलिमेन्ट यहाँको आइटम्सहरूमा भनेर त्यो चाहिँ मैले कन्सिडर थिएँ होइन। यो डेट चाहिँ मैले हेरेको थिएन, डेट चाहिँ रङ हो। कि त यहाँ यस्तो हुनुपर्छ, यो बिचको डेट हुनु पर्यो डिसेम्बर 31 2012 नै भनिदिनु पर्यो होइन। अब यो 12 को डेटा भनेर यो 12 भन्नै मिलेन, त्यो पनि रङ हुन्छ। यहाँनिर 14 नै हुनुपर्छ, कुरो बुझ्यौ। 14 भयो भने चाहिँ बल्ल हामीले अस्ति गरेको आन्सर पनि 14 कै हो है। मैले 14 एजुम गरेर के सोचेर बनाएको थियो। फेरि 13 मा त्यस्तो हुँदैन। 13 को आन्सर एज इट इज नै रहन्छ। पावर भ्यालु 10 अर्को 10 अर्को जे जे छ सबै एज इट इज रहन्छ। कुरो बुझ्यौ है त। अघिले के क्वेसन सोधिरहेको सर त्यो 11.4 मा छ नि स्टक होल्डर्स इक्विटी एक्सरसाइज 11.4 7 एक्सरसाइज हजुर एक्सरसाइज 11.4 सर त्यो स्टक डिभिडेन्ड डिक्लेयर्ड बट अनइस्युड बाइ एमजे वाला छ नि हो, त्यसको एन्ट्री कसरी युज भयो? यसो स्टक डिभिडेन्ड डिक्लेयर गर्यो नि कम्पनीले होइन। अब यो के हुन्छ भने स्टक डिभिडेन्ड डिक्लेयर गर्यो भने जर्नलिटिस के हुन्छ तिम्रो भन त। अघि भनेको थियो हामीले रिटेन अर्निङ के हुन्छ? डिक्रिज हुन्छ होइन, डिक्रिज हुन्छ नि, डेबिट हुन्छ होइन। रिटेन अर्निङ के भयो? माइनस भयो। अब मलाई भन्नु त अनइस्युड हो नि त यो त। योलाई हामी डिभिडेन्ड जर्नलिटिस के हुन्छ? रिटेन अर्निङ डेबिट, स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल क्रेडिट हुन्छ नि। यस सर। अब मलाई भन्दा स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल भनेको करेन्ट लायबिलिटिज हो त, पे होइन नि। डिस्ट्रिब्युटेबल भनेको त त्यसलाई त्यो डिस्ट्रिब्युटेबललाई पनि कहाँ देखाउँछौँ हामी? स्टक होल्डर्स इक्विटीमै देखाउँछौँ के, बुझेनौ? तर त्यो कमन स्टकमा एकाउन्टमा चाहिँ देखाउँदैनौँ होइन। स्टक डिभिडेन्ड डिक्लेयर यो त्यो छ भने चाहिँ हामीले के गर्छ त स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल भनेर कमन स्टक के अरे हाम्रो स्टक होल्डर इक्विटीमै देखाउँछौँ। अब के भयो त जति एमाउन्टले रिटेन अर्निङ डिडक्ट भएको थियो त्यति नै एमाउन्टले के भयो त स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल भनेर त्यहाँ स्टक होल्डर्स इक्विटीमा एड भयो नि। तर इफेक्ट चाहिँ के भनेको नो चेन्ज के, कुरो बुझ्यौ। तर यहाँनिर क्यास डिभिडेन्ड भइदियो के हुन्थ्यो? रिटेन अर्निङ डिडक्ट हुन्छ, तर त्यो क्यास डिभिडेन्डको एमाउन्ट चाहिँ के हुन्छ? करेन्ट लायबिलिटिजमा हाम्रो रेकर्ड हुन्छ क्या। डिभिडेन्ड पेएबल भनेर करेन्ट लायबिलिटिजमा देखाउँछ हामी। प्रपोज डिभिडेन्ड भन्छौँ नि हामी, प्रपोज डिभिडेन्ड त्यो कहाँ देखाउँथ्यो? करेन्ट लायबिलिटिजमा देखाउँथ्यो नि त हामीले। त्यही भएर त्यति बेला चाहिँ रिटेन अर्निङ घटेकोले स्टक होल्डर्स इक्विटी एकाउन्ट के हुन्छ? डिडक्ट हुन्छ होइन। यो स्टक डिभिडेन्डको केसमा चाहिँ त्यस्तो हुँदैन, नो चेन्ज नै हुन्छ है त। हुन्छ सर, थ्याङ्क यू सर। मैले क्लास गरेँ त, बाइ। अब भोलि गरौँ न है त। बाई सर। थ्याङ्क यू सर।